मूल्याङ्कन गर्ने जिम्मेवारी शिक्षकको हुन्छ र कुनै पनि आधारमा त्यहाँ भेदभाव हुँदैन त्यस्तो विद्यालयमा। उनीहरूको जात, लिङ्ग, धर्म, भाषा, आर्थिक स्तर कुनै पनि आधारमा चाहिँ उनीहरूको भेदभाव हुँदैन। हेर्नुहोस् है, बिना भेदभाव अथवा भेदभाव रहित विद्यालय। यो माविको लागि मात्र भन्नुभएको छ, यो होइन। कुन युनिटमा छ सर? यो उसमा छ, शिक्षा सम्बन्धी। त्यहाँ चाहिँ के भनेको छ हाम्रो शिक्षाकै युनिटमा हेर्नुहोस् त, बालबालिकाको खोजी गर्ने विद्यालय। खोजी गर्छ बालबालिका, कहाँ गयो आज, किन आयो? विद्यालयभित्र र बाहिर रहेका बालबालिकालाई भेदभाव रहित व्यवहार गर्ने विद्यालय। हेर्नुहोस् है, यहाँ धेरै कुरो आयो। पढाइ लेखाइको अतिरिक्त बालबालिकाको स्वास्थ्यमा सुरक्षामा विशेष ध्यान दिने विद्यालय बालमैत्री विद्यालय। विद्यालयको नीति निर्माण, योजना, तर्जुमा, कार्यान्वयन, मूल्याङ्कनमा बालबालिका अभिभावक र समुदायलाई प्रत्यक्ष सहभागी गराउने विद्यालय। नीति निर्माणमा, कार्यान्वयनमा, मूल्याङ्कनमा पनि बालबालिकालाई सहभागी गराउने विद्यालय बालमैत्री विद्यालय। कुनै पनि प्रकारका भौतिक, शारीरिक, मानसिक दण्ड सजाय वर्जित हुन्छ। बालबालिकालाई दुर्व्यवहार र नोक्सानीबाट बचाउने काम गर्ने विद्यालय। यति धेरै विद्यालय हेर्नुहोस् त, उसको सहभागिता इनिसियर गर्ने, नीति बनाउँदा बालबालिकाको उपस्थिति, सहभागिता त्यहाँ रहने, कुनै पनि दण्ड सजाय दिन नपाइने। हेर्नुहोस् है, उनीहरूको स्वास्थ्य सुरक्षामा ध्यान दिने, भेदभाव रहित, होइन, कसैलाई पनि भेदभाव नगर्ने, बालबालिकाको खोजी गर्ने, मूल्याङ्कनको पूर्ण जिम्मेवारी शिक्षकको हुने, बालबालिकाको सहभागिता सुनिश्चित हुने, उसको रुचि क्षमताको चाहिँ कदर हुने। यो खालको विद्यालय चाहिँ के हो त भन्दा बालमैत्री विद्यालय हो। यसको नेचर यस्तो हुन्छ भनेर हामीले बुझ्नु पर्यो। बालमैत्री विद्यालय कस्तो हुँदो रहेछ त? ल एकचोटि बालमैत्री विद्यालयको अलिकता यति भन्दै गर्दा अब यति कन्सेप्ट त तपाईँको उसले क्वेसन एन्सरले त्यो कभरेज गर्दैन नि त। ल अगाडि जाऊ, बालमैत्री विद्यालय हो, ठिक छ। कुनै एउटा चाहिँ लेख्नु त, ठिक छ, हो। यस, बालबालिकाको रुचि स्तर अनुसारको सिकाइ हुने भन्नुभएको छ, एकदम राम्रो कुरा आयो। बालबालिका खोजी गर्ने विद्यालय चन्द्र पुने जस्तो लाग्यो, ठिक छ। अरू बालबालिका खोजी गर्ने भन्नुभएको छ अर्को साथीले। प्रकृति खनालले बालबालिका रुचि र चाहना र स्तर अनुसारको सिकाइ हुने विद्यालय भन्नुभएको छ। हो, दण्डरहित विद्यालय भन्नुभएको छ डिजिकेले। कतिखेर सुरु भयो छुट्यो भन्नुभएको छ, भर्खरै हो, छुटेको छैन। बालबालिकाको उच्च सहभागिता हुने हो, एकदम ठिक हो। केमा सहभागिता हुने? पोलिसी मेकिङमा पनि उनीहरूको सहभागिता हुने विद्यालय। यो शिक्षाको आधुनिक प्रवृत्ति भन्ने छ नि, त्यो आधुनिक प्रवृत्तिभित्र यी कुराहरू पर्छन् है। साथीहरू कहाँ छ भन्दै हुन्छ, अल्मलिँदै भएको छ। यो शिक्षाको आधुनिक प्रवृत्तिमा चाहिँ हामीले चाहिँ अधिकारमा आधारित, सामाजिक न्याय, चाइल्ड फ्रेन्डली, यी कुराहरू गरेका छौँ नि त। सहभागिता सुनिश्चित गर्ने विद्यालय, विविधताको सम्बोधन गरिने विद्यालय, यस्ता धेरै कुराहरू साथीहरूले लेख्नु भएको छ है। धन्यवाद यहाँहरूलाई, यहाँहरूको एकदम एक्टिभ पार्टिसिपेसनको लागि मैले धन्यवाद दिन चाहेँ। अब डब्लुएचओले चाहिँ यो बालमैत्री विद्यालयको सूचकहरूको सम्बन्धमा डब्लुएचओले चाहिँ केही कुराहरू यसको सूचकको बारेमा प्रस्ताव गरेको छ है, बोलेको छ। त्यो सूचकको बारेमा अब हामी छलफल गरौँ है त। यसको कतिवटा सूचक छ भने मैले स्लाइड त देखिरहेको छ कि छैन अहिले?
स्लाइड देखिएको छ साथीहरू? छैन सर भन्नुभएको है। छैन भने चाहिँ यसलाई देखिने बनाउनु पर्यो। डब्लुएचओले 9वटा सूचक, अब डब्लुएचओका अनुसार सूचक कुन हो कुन होइन पनि भन्न सक्छ, त्यो कुरो ख्याल गर्नुपर्छ है। जस्तो भौतिक वातावरण, भवन र सुविधा, सिकाइका सामग्री अथवा साधन, तेस्रो सूचक। चौथो सूचक मनोसामाजिक वातावरण। 1 नम्बर भौतिक वातावरण, 2मा भवन र सुविधा, 3मा सिकाइका साधन र सामग्री। बहुवसीमा विद्यार्थी सहभागिता, सक्रिय सहभागितामूलक सिकाइ, सक्रिय सहभागितामूलक सिकाइ, घर र विद्यालयको सम्बन्ध, विद्यालय स्वास्थ्य प्रवर्धन। यी 9वटा सूचकहरू भौतिक वातावरण, भवन र सुविधा, सिकाइका साधन सामग्री, अ 9वटा ख्याल गर्नु होला है। भौतिक वातावरण, भवन र सुविधा, सिकाइको साधन सामग्री, मनोसामाजिक वातावरण, विद्यार्थी सहभागिता कुन हो कुन होइन भन्न सक्छ। एकचोटि यसलाई रिकल गरौँ। स्लाइड देखिएको छैन भन्नुभएको छ हो, कुन टपिकमा रिलेटेड छ हो सर भन्नुभएको। यो शिक्षासँगै रिलेटेड टपिक हो। अब देखियो होला स्लाइड। यसलाई चाहिँ ट्रिक केही छ कि भन्नुभएको छ। अब यसलाई ट्रिक चाहिँ हामीले अलिकति बनाउने, आफैले बनाउने पनि हो। अब यसलाई यस्तो बनाउन नि सकिन्छ। घर भवन बिबी बिसिम भौ होइन, घर भवन बिबी, घरमा चाहिँ बिबी छ, बिसिम 20वटा सिम भौ भन्ने बनायो भने पनि यो याद हुन्छ है। जस्तो घर भनेको एउटा चाहिँ हाम्रो घर पनि छ नि त, घर र विद्यालयको सम्बन्ध घर भइगयो। भवन भनेको भवन र सुविधा भन्ने छ, त्यो दुईटालाई कभरेज गर्यो। अब बिबी, घर र भवन बिबी, बिबी भने अब यसलाई हिन्दीमा त बिबी भने श्रीमती पनि हुन्छ, त्यसैले सम्झे पनि भयो होइन। विद्यालय समुदाय सम्बन्ध, विद्यालय स्वास्थ्य प्रवर्धन बिबी भयो। अब अर्को एउटा बी छ, त्यो भने विद्यार्थी सहभागिता होइन। घर भवन बिबी बिसिम भाउ भन्यो भने एउटा फर्मुला यो पनि बन्छ। यो आफूले बनाउने हो, आफूलाई अनुकूलता हुने गरी सम्झिने गरी बनाउन सकिन्छ। यो साथीहरूले चाहिँ रेडिमेड भन्दा पनि आफ्नै पनि सूत्रहरू हुन्छ। थोरै माथि देखाउनु भने भएर मैले अलिकति सारेँ साथीहरूले। यो टपिक हो बालमैत्री विद्यालय के हो भन्ने हो। डब्लुएचओले 9वटा सूचकको कुरा गरेको रहेछ। 9वटा सूचकहरू आइसक्यो तपाईँहरूलाई। घर भवन बिबी 20 सिम भाउ, घर भवन बिबी भएपछि 20वटा सिम चाहिँ चाहिने भयो भन्नु पर्यो। अब बालमैत्री विद्यालयका केही सिद्धान्त।
यो के हो त? बाल केन्द्रित एउटा सिद्धान्त, अर्को भनेको समावेशी, बालमैत्री विद्यालय चाहिँ समावेशी हुनुपर्छ, प्रजातान्त्रिक सहभागिता हुनुपर्छ, त्यहाँ प्रजातान्त्रिक सहभागिता हुनुपर्छ, अधिकारमा आधारित विधिको प्रयोग गरिनुपर्छ हैन, राइट बेस्ड एजुकेसन त्यहाँ चाहिँ प्रयोग हुनुपर्छ, बाल आकर्षित विद्यालय हुनु पर्यो हो, बालबालिकालाई विद्यालय जाउँ जाउँ लाग्ने खालको हुनु पर्यो, बाल स्वास्थ्य र सुरक्षण प्रविधियुक्त विद्यालय हुनु पर्यो, त्यस्तै परिवार समुदाय र विद्यालय बीचको सहकार्य हुनु पर्यो। यो चाहिँ बाल विद्यालयका केही सिद्धान्त, परिवार समुदाय र विद्यालय बीचको सहकार्य। अब बाल केन्द्रित समावेशी प्रजातान्त्रिक सहभागिता, अधिकारमा आधारित विधिको प्रयोग, बाल आकर्षित विद्यालय 1 2 3 4 5 6 7 वटा छ। यसलाई एउटा फर्मुला बनाऊ, यसलाई पनि बाबा चाहिँ प्र, बाबा प्र बा सब, बाबा चाहिँ प्र, बा चाहिँ सब, सब भने सबकिपर भनेर बुझ्यो नि हो, सब हो, यसरी बुझौँ, बाबा चाहिँ प्र, बा चाहिँ सब। केटाकेटीले बाबा र बा भन्छ नि अहिले छुट्टा छुट्टै हैन, आफ्नो बालाई चाहिँ बाबा भन्छ, हजुरबालाई बा भनेर हुन्छ कतिले, यसलाई यसरी सम्झेर फर्मुला बनायो नि हुन्छ। बाबा चाहिँ प्र, बाबा भनेको एउटा बा भनेको बाल केन्द्रित, अर्को बा भनेको बाल आकर्षित विद्यालय, बाबा भयो, प्र भनेको प्रजातान्त्रिक सहभागिता, अ भने अधिकारमा आधारित विधिको प्रयोग, बाबा प्र, बा चाहिँ के फेरि अर्को एउटा बा छ नि त, बाल स्वास्थ्य र सुरक्षण प्रविधियुक्त विद्यालय भनेको छ बा हो, बाबा प्र 4 हो, बाले 5 वटा हो। अब स भनेको समावेशी र प भनेको परिवार समुदाय र विद्यालय बीचको सहकारी, बाबा प्र, बा चाहिँ सब। अब सबकिपर भनेर सम्झे पनि भयो। अब सबकिपर भन्दाखेरि केले झुक्क्या होला, एकवटा चाहिँ ऊ बनाए हुन्छ, यो फर्मुलाले पनि काम गर्छ है, बाबा प्र, बा चाहिँ सब, अथवा बाबा पस भन्ने पनि हो। यो आफैले बनाउने हो, अनुकूलतामा बनाएर याद गर्ने बनाउनु पर्यो। बालमैत्री विद्यालयका शिक्षकसँग चाहिँ कस्ता ज्ञान हुनुपर्छ, तपाईँलाई कहिले काहीँ सोधिदिन सक्छ यस्ता कुराहरू, बालमैत्री विद्यालयको शिक्षकसँग कस्ता ज्ञान हुनुपर्छ भन्ने छ है। अब सामान्य सुझबुझ सम्बन्धी ज्ञान, हेर्नुहोस् है, सुझबुझ सम्बन्धी ज्ञान हुनुपर्छ। अनि लोकसम्मत सम्बन्धी ज्ञान, लोकसम्मत भनेको लोक संस्कृति, संस्कार, स्थानीय ज्ञान, स्थानीय प्रविधिमा आधारित ज्ञान हैन, दैनिक जीवनमा पर्याउने घटना, विशेष उत्सव, औषधि उपचार, फर्स्ट एड, यी सबै खालका ज्ञानहरू चाहिँ एउटा बालमैत्री विद्यालयको टिचरसँग हुनुपर्छ। तपाईँलाई कहिले काहीँ यही प्रश्न सोधिदिन सक्छ, बालमैत्री विद्यालयको शिक्षकसँग कस्तो ज्ञान हुनुपर्छ भन्यो भने यी कुराहरूलाई ख्याल गर्नुपर्छ है। सुझबुझ भने चाहिँ अब त्यसको चाहिँ सामान्य जानकारी, त्यसको बारेमा चासो राख्ने, बुझ्ने, त्यो खालको हो, आचार संहिता बारेमा बुझ्ने भने हो। सिप सम्बन्धी ज्ञान हुनुपर्छ,
बालमैत्री विद्यालयको शिक्षकमा कस्तो ज्ञान हुनुपर्छ भन्यो भने सिप सम्बन्धी ज्ञान हुन्छ। विद्यार्थीलाई कसरी सिकाउने भन्ने सिप हुनुपर्छ भन्ने छ। सान्दर्भिक ज्ञान हुनुपर्छ। कक्षा कोठा समुदाय विद्यार्थीको पारिवारिक पृष्ठभूमि सम्बन्धी सान्दर्भिक ज्ञान पनि हुनुपर्छ भन्नुहुँदैछ। पेशागत ज्ञान हुनुपर्छ है। बालमैत्री विद्यालयको शिक्षकको चाहिँ पेशागत ज्ञान पनि हुनुपर्छ। उसले पाठ्यक्रम बुझ्या हुनु पर्यो होइन। शिक्षा रणनीति विधि बारेमा चाहिँ उसले चाहिँ त्यसको बारेमा बुझेको हुनु पर्यो। त्यो भनेको पेशागत ज्ञान। एउटा बालमैत्री विद्यालयको शिक्षकमा कस्तो ज्ञान हुनुपर्छ भन्दा शैक्षिक सिद्धान्त सम्बन्धी ज्ञान हुनुपर्छ हो। यो कुरो उसले बुझ्या हुनुपर्छ। त्यस्तै सामाजिक नैतिक मूल्य मान्यता र दार्शनिक पक्षको बारेमा ज्ञान हुनुपर्छ। एउटा बालमैत्री विद्यालयको शिक्षकमा हुनुपर्ने चाहिँ ज्ञान हो। यसलाई मैले फेरि एकचोटि रिकल गरेँ। यी कुराहरू ख्याल गर्नुलाई सोध्न सक्ने सम्भावनाका प्रश्न हुनसक्छ है। एउटा सामान्य सुझाव सम्बन्धी ज्ञान, अर्को लोकसम्मत सम्बन्धी ज्ञान, अर्को सिप सम्बन्धी ज्ञान होइन। सान्दर्भिक ज्ञान, पेशागत ज्ञान। पेशागत भने पाठ्यक्रम र शिक्षा विधि, रणनीति सम्बन्धी ज्ञान, सिद्धान्त सम्बन्धी ज्ञान हुने हो। सामाजिक र नैतिक मूल्य मान्यता र दार्शनिक पक्षको बारेमा पनि ज्ञान हुनुपर्छ। फर्स्टबाट स्लाइड देखाउनु न भन्दै हुन्छ। अब म पछाडि एकचोटि देखाउँला है। फर्स्ट फेरि अगाडि बढ्ने कुरो डिस्टर्ब हुन्छ अहिले। ल एकचोटि ज्ञानलाई रिकल गरौँ त। एउटा बालमैत्री विद्यालयको शिक्षकसँग हुने ज्ञानलाई रिकल गरौँ अनि अगाडि जाउँ। म देखाउँछु अलि पछि। यसलाई अलिकता सकौँ यो युनिट नि है। कतिखेरबाट सुरु भयो भनेको एकछिन भयो। यसलाई अलिकता रिकल गरौँ त साथीहरू अनि अगाडि बढौँला। पेशागत ज्ञान हुनुपर्छ एकदम ठिक हो। लोकसम्मत हो, सम्मान होइन। पेशागत ज्ञान सान्दर्भिक जनरल आउटस्ट्यान्डिङ टिचिङ लर्निङ स्ट्राटेजी एन्ड नलेज। कमल नेपालीजीले एकदम अङ्ग्रेजीमा 2-3टा कुरा एकै ठाउँमा लेख्नुभएको छ। धन्यवाद छ है। सिप हुनुपर्छ। सिप सम्बन्धी ज्ञान हुनुपर्छ नि हो नि। पेशागत ज्ञान हुनुपर्छ एकदम राम्रो। सिप सम्बन्धी ज्ञान हुनुपर्छ। सान्दर्भिक ज्ञान हुनुपर्छ। भेरी गुड, एकदम राम्रो छ। ल अब अगाडि बढ्दै। अब बालमैत्री विद्यालयका आवश्यक शर्तहरू, उसले केही शर्तहरू चाहिँ पुरा गर्नुपर्छ है। त्यसै बालमैत्री विद्यालय भइँदैन नि। उसले के गर्नुपर्छ? नम्बर 1 शर्त, विद्यालयलाई शान्ति क्षेत्रका रूपमा विकसित गर्नुपर्छ। यो भएन भने त्यो बालमैत्री विद्यालय हुन सक्दैन। शान्ति क्षेत्रको रूपमा विकसित गर्ने। बालबालिकालाई पहिलो प्राथमिकता, चाइल्ड इज फर्स्ट भन्ने कुरोलाई चाहिँ स्कुलले चाहिँ स्वीकार्नु पर्यो। रणनीति चाइल्ड इज फर्स्ट, शान्ति क्षेत्र, पिस जोन, दुईटा कुरो। तेस्रो कुरो, विद्यालयमा न्यूनतम सक्षमताको अवस्था सिर्जना गर्नु। कम्तीमा नै उसले चाहिँ मिनिमम चाहिँ इनेबलिङ अवस्था चाहिँ उसले चाहिँ त्यहाँ इन्स्योर गर्नु पर्यो। बालबालिकाको विकासलाई केन्द्रमा राख्ने होइन। चाइल्ड डेभलपमेन्ट इज इन सेन्टर। सेन्टरमा के हुनु पर्यो? बालबालिकाको विकास। अर्को बाल अधिकारको प्रत्याभूति हुने वातावरण निर्माण। अर्को भनेको बाल अधिकारको प्रत्याभूति। त्यो चाहिँ आवश्यक शर्त हो बालमैत्री विद्यालय। भेदभाव रहित, दण्ड रहित, त्रास बिनाको सिकाइ प्रक्रियाको सुनिश्चितता, एउटा यो क्वालिटी हुनुपर्छ है। यो चाहिँ शर्त हुनुपर्छ। अर्को शिक्षकको भूमिका सहजकर्ता, उत्प्रेरक र विद्यार्थी सँगसँगै सिक्ने हुनुपर्छ अरे। शिक्षक भनेको ऊ आफै पनि लर्नर हुनुपर्छ, ऊ सहजकर्ताको भूमिकामा हुनुपर्छ, ऊ उत्प्रेरकको भूमिकामा हुनुपर्छ भन्ने। अर्को विद्यालय व्यवस्थापन, शिक्षक, विद्यार्थी, अभिभावक र समुदायबिच बारम्बार अन्तर्क्रिया गर्ने खालको विद्यालय व्यवस्थापन हुनुपर्छ। यी खालका चाहिँ पूर्व शर्तहरू चाहिँ त्यहाँ रहनुपर्छ भन्ने छ। हेर्नुहोस् है, एउटा विद्यालय शान्ति क्षेत्र, चाइल्ड इज फर्स्ट, बालबालिकालाई पहिलो प्राथमिकता, न्यूनतम सक्षमताको अवस्था, बालबालिका विकासलाई सेन्टरमा राख्ने, बाल अधिकारको प्रत्याभूति, अनि भेदभाव र दण्ड रहित, टिचर एउटा फेसिलिटेटरको रूपमा, मोटिभेटरको रूपमा, र विद्यालय व्यवस्थापन, शिक्षक, विद्यार्थी, अभिभावक र समुदायबिच बारम्बार अन्तर्क्रिया हुने। यो खालको चाहिँ
पूर्व शर्त त्यहाँ हुनुपर्छ चाइल्ड फ्रेन्डली स्कुल हुनलाई। के कस्ता त्यो पूर्व शर्त हुन जरुरी छ भन्यो भने के हुनु पर्यो त भन्नु त? के हुनु पर्यो? भेरी गुड। हो, टिचर एज अ फेसिलिटेटर हुनुपर्छ है। शिक्षक के हुनुपर्छ? फेसिलिटेटरको रूपमा हुनुपर्छ। गुड। शिक्षक के हुनुपर्छ? मोटिभेटरको रूपमा हुनुपर्छ। बाल अधिकारको के हुनुपर्छ? प्रत्याभूति हुनुपर्छ। चाइल्ड इज फर्स्ट भन्ने हुनुपर्छ। यो कुरा ख्याल गर्नु होला। अब अगाडि बढे। अब बालमैत्री विद्यालयमा विभिन्न सरकारवालाको भूमिका, विद्यार्थीको भूमिका के हुनुपर्छ भन्दा विद्यार्थी सहयोगी र व्यवहारिक हुनुपर्छ। हो नै, हरेक क्रियाकलापमा सहभागी हुनुपर्छ विद्यार्थी। आवश्यक छलफल, सहयोग र अन्तर्क्रियाबाट समस्या समाधान गर्न सक्रिय हुनुपर्छ। शारीरिक, बौद्धिक तथा संवेगात्मक विकास समानुपाती ढङ्गबाट गर्ने हुनुपर्छ। आत्मसम्मान र आत्मविश्वास साथ काम गर्ने विद्यार्थी हुनुपर्छ। बालमैत्री विद्यालयमा विद्यार्थी कस्तो हुनुपर्छ भन्नु भने यो कुराहरूलाई तपाईँले ख्याल गर्नु पर्यो है। सहयोगी र व्यावहारिक, हरेक क्रियाकलापमा सहभागी, छलफल गर्ने, आत्मसम्मान र आत्मविश्वास साथ काम गर्ने, त्यो नेचरको विद्यार्थी हुनुपर्छ। शिक्षा कस्तो हुनुपर्छ? एउटा बालमैत्री विद्यालयको शिक्षा विद्यार्थीलाई हेरचाह, माया र आदर गर्ने, क्षमता र चाहना अनुसार सिकाउने, सिकाउन उत्सुक र प्रतिबद्ध हुने, विद्यार्थीलाई हरेक क्रियाकलापमा सहभागी हुन हौसला प्रदान गर्ने, उनीहरूको विचारको कदर गर्ने। एउटा हौसला गर्ने शिक्षक चाहिँ त्यो चाहिँ ग्रेट टिचर हो भन्छ कि, उनीहरूलाई चाहिँ हौसला गर्ने, मोटिभेट गरिरहने होइन, योजनाबद्ध ढङ्गबाट कक्षामा प्रवेश गर्ने तयारीका साथ, त्यस्तो शिक्षक हुनुपर्छ। विद्यार्थीको आत्मबल बढाउने खालका शिक्षण विधि प्रयोग गर्ने हुनु पर्यो। आफ्नो पेसाप्रति गर्व गर्ने आत्मविश्वासी शिक्षक हुनु पर्यो। त्यो चाहिँ बालमैत्री विद्यालयमा हुने शिक्षकको क्वालिटी हो। कक्षा कोठालाई कर्मथलोको रूपमा लिन्छन् भने भन्ने भावना कायम राख्ने, मेरो कर्मथलो हो भन्ने त्यो भावना राख्ने शिक्षक हुनुपर्छ। सबै विद्यार्थीलाई समान व्यवहार गर्ने, कुनै पनि किसिमको सजाय नदिने हो। विद्यार्थीको अगाडि एउटा रोल मोडल, उदाहरणीय व्यक्तित्व भएर कस्तो हुने, त्यस्तो शिक्षक हुनुपर्छ। बालमैत्री शिक्षक कस्तो हुनुपर्छ भन्दा यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब बालमैत्री विद्यालयमा चाहिँ अभिभावक कस्तो हुनु पर्यो? विद्यालयको बैठकमा नियमित भाग लिने अभिभावक हुनु पर्यो। बैठकमा नियमितता दिनु पर्यो। आज मैले भ्या छैन भन्ने अभिभावक हुनु भएन। विद्यालयको नीति योजना कार्यक्रम होइन, अभ्यासबारे राम्रो जानकारी राख्ने अभिभावक हुनु पर्यो। आफ्नो क्षमता योग्यताले दिएसम्म त्यहाँका क्रियाकलापमा, विद्यालयको कार्यक्रममा सहभागी हुने अभिभावक हुनु पर्यो। आफ्ना बालबालिकाको सिकाइ प्रगति तथा कमजोरी बारे बेला बेलामा जाने, सरसल्लाह गर्ने, शिक्षकसँग, प्रहसँग होइन, आवश्यक सहयोग गर्ने, त्यो खालको चाहिँ अभिभावक हुनु पर्यो। बालमैत्री विद्यालयको अभिभावकमा यी गुणहरू हुन जरुरी छ। के हुनु पर्यो? बैठकमा नियमित जाने, विद्यालय विकास सम्बन्धित सहभागी क्रियाकलापमा सहभागी हुने, शिक्षक प्रहसँग चाहिँ सिकाइको प्रगति अवस्थाको बारेमा छलफल गर्ने होइन, विद्यार्थीको सिकाइमा आफ्नो पनि जिम्मेवारी रहन्छ भन्ने भावनाको साथ काम गर्ने, बच्चाको सिकाइमा मेरो पनि भूमिका हुन्छ है भन्ने हो। विद्यालयप्रति सकारात्मक भावना राख्ने जहिले पनि, त्यो चाहिँ भूमिका अभिभावकको हुनुपर्छ। अब बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको निर्माण 2067 साल मङ्सिर 9 गते भएको। यो सोधिन सक्छ तपाईँलाई, बालमैत्री विद्यालय प्रारूप चाहिँ कहिले चाहिँ यसको चाहिँ स्वीकृत भयो होइन, अथवा नोभेम्बर 25, 2010 गतेको निर्णयबाट भएको बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप। ख्याल गर्नु होला यो डेट 2067 साल मङ्सिर 9 गते। 2020 सम्झिनुहोस् अनि 6, 7, 8, 9 ल बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 20, 6, 7, 8, 9 हो। नोभेम्बर 25, 2010 मा बनाएर रहेछ भन्ने पनि थाहा हुनु पर्यो। नोभेम्बर 25, 2010। कहिलेकाहीँ अङ्ग्रेजी डेट पनि सोध्न सक्ने हुनसक्छ। नोभेम्बर 25, 2010।
अब बाल मैत्री विद्यालय प्रारूपको उद्देश्य, यसका उद्देश्य के हो त भन्दा विद्यालयमा बालमैत्री सिकाइ वातावरण तयार पार्नु हो कि यसको मुख्य उद्देश्य नै के हो त भन्दा त्यहाँको बालमैत्री सिकाइ वातावरण तयार पार्ने र बालबालिकाको सर्वाङ्गीण प्रतिभालाई उजागर गर्ने र उसको शैक्षिक पहुँच र गुणस्तरमा बढोत्तरी गर्ने, यही हो बालमैत्री विद्यालय प्रारूपको उद्देश्य भनेको। अब अर्को यो बाहेक अरू के हो त भन्दाखेरि यसको उद्देश्य भनेको जुन हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता व्यक्त गरेका छौँ त्यसलाई सम्बोधन गर्नु हो। यसको उद्देश्य के हो? विद्यालयको आवश्यकता र चाहना बारेमा सरकारवालालाई अवगत गराउने पनि हो। अब सरकारसँग पनि छलफल हुन्छ यसरी जाने भन्ने हो। बालमैत्री विद्यालयको राष्ट्रिय मापदण्ड र सूचक निर्धारण गर्ने हो। नेपालमा सञ्चालित सबै खाले विद्यालयलाई बालमैत्री विद्यालय बनाउन के गर्न सकिन्छ त भन्दा दिएको सूचकको आधारमा विद्यालय स्तर पहिचान गर्ने, विद्यालय स्तर छ कि छैन पहिला हेर्ने, सो मूल्याङ्कन गरी बालमैत्री विद्यालयको स्थिति पत्ता लगाउने। आफैले चाहिँ हाम्रो अवस्था यो छ भनेर पत्ता लगाउनुपर्छ। बालमैत्री विद्यालयमा रूपान्तरण गर्न सक्षमता विकास गर्ने, त्यसै बालमैत्री हुँदैन, त्यो क्यापेसिटी बिल्डअप गर्नुपर्छ। बालमैत्री विद्यालय बनाउन आवश्यक स्थानीय स्रोत साधन जुटाउने, त्यो काम गर्नु पर्यो। रिसोर्सहरू एलोकेट गर्ने, जुटाउने, गुणस्तरीय शिक्षा प्रबन्धन गर्नुपर्छ। बालमैत्री विद्यालयका जम्मा सूचक चाहिँ 94 र न्यूनतम मापदण्ड 149 वटा रहेका छन्। यो टिपिराख्नु होला, यो तपाईँलाई काम लाग्ने। जम्मा सूचक 94 र न्यूनतम मापदण्ड 149 वटा रहेका छन्। सूचक 94 हेर्नुहोस् है। यसका पक्ष चाहिँ कतिवटा पक्ष भनेको छ डब्ल्युएचओले? एउटा 9वटा पक्षसँग सम्बन्धित सूचकहरू हो। पहिलो पक्ष प्रभावकारिता 6वटा क्षेत्र, सूचक 15वटा, न्यूनतम मापदण्ड 15वटा, अपेक्षित पनि 15वटा। हेर्नुहोस् है, यो टेबल सहितै छ। यसलाई म टेबल बुझिने गरी यहाँ राख्छु, स्क्रिनसट गर्न सक्यो। मैले 7 सम्मको यहाँ देखाएँ। अब 7 पछिको यहाँ मैले तल देखाएँ। 94 वटा सूचक, 149 वटा चाहिँ मापदण्ड र अपेक्षित मापदण्ड चाहिँ कति रहेछ त? न्यूनतम मापदण्ड सूचक 149, अपेक्षित 152। यो टिपिराख्नु पर्ला। अपेक्षित 152। अब बाल अधिकार सम्बन्धी महासन्धि, यो हुन त अस्ति पनि अलिकता कुरा गरियो जस्तो लाग्छ। म यसलाई यहाँ कलर गर्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ। यसलाई धेरै टाइम दिनुपर्छ जस्तो लाग्दैन। अब यो महासन्धि चाहिँ हामीले अस्ति पनि पढ्यौँ यो च्याप्टरमा, माथिल्लो च्याप्टरमा पनि आएको थियो। 20 नोभेम्बर 1989 महासभाद्वारा पारित भयो। लागू भएको मिति 2000 सेप्टेम्बर 1990, तदनुसार 20 भाद्र 2047 लागू भयो। यो अनुमोदन नेपालले गरेको 14 सेप्टेम्बर 1990, तदनुसार 29 भाद्र 2047। यसमा 3 भाग र 54 वटा धारा छन्। यो कुरो ख्याल गर्नु होला, यो अस्ति पनि आएको। अब धाराहरू के छ भन्ने कुरोलाई मैले सबै धारा यहाँ पढेर साध्य लाग्दैन। यसमा धारा 1 भनेको बालकको परिभाषा छ। 1 नम्बर ख्याल गर्नु होला। 2 नम्बर भेदभाव गर्न नहुने भन्ने रहेछ। अब अरू बालबालिकाको उच्चतम हित र बाल अधिकारको कार्यान्वयनको कुरो छ 4 मा। अब उसलाई चाहिने अरू हेर्नुहोस् है, नाम र राष्ट्रियताको कुरो धारा 7 मा छ। यो बाल अधिकार महासन्धि। अब एकैचोटि पारिवारिक पुनर्मिलनको कुरो धारा 10 मा छ। बाल अधिकार महासन्धि। अब बालबालिकाको लालन पालन आमा बाउ र दुवैको संयुक्त दायित्व हुने भन्ने कुरो छ।
बालबालिकाको स्वास्थ्यको कुरो छ धारा 24 मा। ऋषि यो पहेँलो लाएर यहाँ बसेको छ। धारा 28 इम्पोर्टेन्ट छ, शिक्षा प्राप्त गर्ने अधिकारको कुरो। यो बाल अधिकार महासन्धिको धारा कतिमा छ? 28 मा छ। र 29 मा पनि महत्त्वपूर्ण छ, शिक्षा बालबालिकाको व्यक्तित्व र बौद्धिक क्षमताको विकासतर्फ निर्देशित हुनुपर्ने भन्ने कुरो बाल अधिकार महासन्धिको धारा 29 मा छ। धारा 28 र 29 शिक्षासँग रिलेटेड छ। अनि यो आराम गर्ने, खेल्ने, सांस्कृतिक कलात्मक गतिविधिमा भाग लिने 31, स्वास्थ्य शिक्षा विकासमा हानि पुग्ने प्रकारले काममा लगाएर बाल श्रमको शोषण गर्न हुने 32। 28, 29, 31, 32 हाम्रो बढी शिक्षासँग बढी रिलेटेड हुने टाइपको देखिन्छ। अब यो मैले सबै पढ्नु परेन। यहाँ अर्को कुरो के बोलेको छ भने अनुमोदन वा संलग्नताको दृष्टिले संयुक्त राष्ट्रसङ्घको महासचिव कहाँ दाखिला भएको मितिले 30औं दिनमा यो महासन्धि लागू हुन्छ भनेर भनेको छ। अनुमोदन गरेको 30 दिनमा चाहिँ लागू हुन्छ। यो महासन्धिको बाल अधिकार महासन्धिको जिम्मेवार व्यक्ति को हुन्छ भन्यो भने संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ यसको जिम्मेवार व्यक्ति हुन्छ। अब विद्यालय शान्ति क्षेत्र, साथीहरु ऐनदेखि शान्ति क्षेत्रको मिति भन्दै हुन्छ। शान्ति क्षेत्रले के भन्छ त? विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 जारी गरिएको छ। यो विद्यालय शान्ति क्षेत्रको सम्बन्धमा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068। विद्यालय शान्ति क्षेत्र र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका शिक्षा मन्त्रालयबाट 2068 असार 26 गते जारी भएको। 68 असार 26। र यो निर्देशिकामा उल्लेखित कुरा पुरा गर्न कसको दायित्व हुने त? हेर्नुहोस् है, त्यसमा विद्यार्थीको, शिक्षकको, अभिभावकको, नागरिक समाजको, राजनीतिक क्षेत्रको, सरकारी निकायको र अरू सरोकार राख्ने पक्षको सहयोग अनिवार्य हुनेछ। यतिको चाहिँ अनिवार्य सहयोग हुन्छ भने विद्यार्थी, शिक्षक, नागरिक समाज, अभिभावक, राजनीतिक क्षेत्र, सरकारी निकाय र अन्य सरकारी निकाय वा पक्षको चाहिँ सहयोग अनिवार्य हुन्छ। र यो निर्देशिका कस्तो विद्यालयमा लागू हुन्छ? यो सामुदायिक विद्यालयमा मात्र लागू हुन्छ? यो संस्थागत विद्यालयमा मात्र लागू हुन्छ? यो सामुदायिक र संस्थागत दुवै खालका विद्यालयमा लागू हुन्छ? के हो त भन्दा यो दुवै खालका विद्यालयमा लागू हुन्छ। सामुदायिक तथा संस्थागत विद्यालयमा लागू हुन्छ। अब यो द्वन्द्वकालदेखि नै विद्यालयलाई शान्ति क्षेत्र बनाउनुपर्छ भन्ने अवधारणा हुँदै गर्दा यो बाल संरक्षण राष्ट्रिय अभियानको पहलमा शान्ति क्षेत्र स्थापनाको लागि 2065 सालदेखि नै विभिन्न कामहरू चाहिँ हुँदै आएको थियो। है, पहल चाहिँ बाल संरक्षण राष्ट्रिय अभियानले चाहिँ पहल गरेको थियो। यसले पहल गर्दै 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 2065 देखि पहल गर्दै यो कहिले आएर चाहिँ स्वीकृत भयो भने अस्ति हामीले भन्दा 68 असार 326 मा आएर स्वीकृत भयो। 68 326। ल, अब यति कुराहरू मैले विद्यालय शान्ति क्षेत्रसँग जोडेर यहाँ कुरा गरेँ। अब समाजिक शिक्षा र शिक्षामा समावेशीकरण भन्ने आएको छ। यो पनि अलिकता इम्पोर्टेन्ट टपिक छ। यसलाई अलिकता बढी हामीले ख्याल गर्नुपर्ने जस्तो लाग्छ मलाई साथीहरू। एकछिन है, 1 मिनट म आउँछु। वास्तवमा यो समाजिक शिक्षा, समावेशी शिक्षा यो आजको यो आवश्यकता, माग दुवै हो हैन।
समाजमा चाहिँ विविध आवश्यकता भएका हैन शारीरिक मानसिक दक्षता भाषिक र अन्य कठिनाइमा बाँच्न विवश बालबालिका छन् हैन मानसिक अवस्था सामाजिक संरचना मूल्य मान्यता आदिका कारण कयौं बालबालिका शिक्षाको अवसरबाट वञ्चित छन् र यसै परिप्रेक्ष्यमा के कुरो पनि आयो भन्दा सबैले शिक्षा पाउन सक्छन् सबैले सिक्न सक्छन् भन्ने अवधारणाको मान्यताका साथ समावेशी शिक्षाको अवधारणा अगाडि आएको हो यसको मूल मर्म सबैले शिक्षा पाउने र सबैले सिक्न सक्छन् भन्ने मूल मान्यतालाई यसले आत्मसात गरेछ है सबैले शिक्षा पाउनुपर्छ र एभ्रीबडी क्यान लर्न सबैले सिक्न सक्छन् भन्ने मान्यता चाहिँ समावेशी शिक्षाले अगाडि बढाएको छ यसको अवधारणा हो र एउटा कुरो के पनि आयो भन्दाखेरि वास्तवमा फर्मल एजुकेसनले मात्रै सबैमा शिक्षाको पहुँच नपुग्ने हुनाले यो शिक्षामा यस्ता नयाँ चिन्तनहरू समावेशी शिक्षा जस्ता कार्यक्रमहरू आउन थाले र यो अवधारणा कहाँबाट सुरु भयो त यो नयाँ अवधारणा हो है यो अवधारणा स्पेनको चाहिँ सालामाङ्कामा 1994 मा एउटा विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलन भएको थियो र त्यो विश्व सम्मेलनपछि यो अवधारणालाई चाहिँ अगाडि बढाइएको हो मैले यहाँ देश पनि भने मिति पनि भने र त्यहाँ भएको सम्मेलन पनि भने तीनटा कुरा भने के भने यो अवधारणा स्पेनको सालामाङ्कामा 1994 मा भएको विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलनले चाहिँ यो समावेशी शिक्षाको अवधारणा अगाडि बढाएको तपाईलाई कहिलेकाहीँ यही कुरो सोधिदिन सक्छु यहाँ मैले तीनटा कुरा भने तपाईले यहाँ तीनटा कुरा लेख्नु त कहाँ भएको कहिले भएको र त्यो सम्मेलनको नाम के थियो एक्जाम ओरिएन्टेड यही नै हो तपाईलाई सोधिदिन सक्छ कहाँबाट आयो अथवा सालामाङ्का सम्मेलन केसँग सम्बन्धित थियो कहिले भयो यो कुराहरू भन्न सक्छ स्पेनको सालामाङ्का 1994 अनि त्यो सम्मेलनको नाम के थियो त विश्व सम्मेलनको नाम वर्ल्ड एजुकेसन अबाउट स्पेशल एजुकेसन यस अब म अगाडि बढे अब यसको मूल अवधारणा के हो भने हाम्रा विद्यालयहरू जुन नियमित सञ्चालन भइरहेका छन् त्यहाँ बिना भेदभाव सबै समुदायका सबै किसिमका बालबालिकाले शिक्षा प्राप्त गर्न आह्वान गर्नु चाहिँ यस अवधारणाको मूल मर्म हो बिना भेदभाव समुदायका सबै किसिमका बालबालिकाले शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने यसमा को पर्छ त शिक्षाको अवसरबाट वञ्चित रहेका गरिबहरू है गरिब पिछडिएका जनजाति दलित एवं उत्पीडित गरिब पिछडिएको जनजाति दलित उत्पीडित बाल श्रमिक कहिलेकाहीँ तपाईलाई सोधिदिन्छ हैन यसमा चाहिँ को पर्छ भन्दाखेरि बाल श्रमिक सडक बालबालिका अपाङ्ग भाषी कठिनाइ भएका भौगोलिक सामाजिक तथा सांस्कृतिक रूपले पिछडिएका बालबालिकालाई चाहिँ शिक्षाको मूल प्रभावमा ल्याएर उनीहरूको आवश्यकता रुचि चाहना र क्षमता अनुकूल सिकाइ आवश्यकता अनुसारको सिकाइ रुचि अनुसारको सिकाइ र उनीहरूको चाहना अनुसारको सिकाइ उपलब्धि हासिल गर्ने वातावरण बनाउने चाहिँ यो शिक्षाको चाहिँ मूल उद्देश्य हो र यो चाहिँ सामाजिक शिक्षा नै हो यो अवधारणालाई विभिन्न देशले भर्खर मात्र व्यवहारमा उतार्न थाले अब समाज शिक्षाको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हो त शिक्षकको कहिलेकाहीँ यही प्रश्न सोधिन्छ समाज शिक्षाको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ समुदाय शिक्षक भन्न सक्छ समाज शिक्षाको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी शिक्षक टिचर इज मोर रेस्पोन्सिबल टु म्यानेज द इन्क्लुसिभ एजुकेसन अब शिक्षकले चाहिँ समावेशी शिक्षा कार्यक्रमलाई व्यवस्थापन गर्ने के कुरालाई ख्याल गर्नुपर्छ भन्दाखेरि दुई तीनटा कुरा मैले अहिले पनि भनेको छु यो कुरो चाहिँ ख्याल गर्नु पर्यो
सबै बालबालिकाको शिक्षा आर्जन गर्नु नैसर्गिक अधिकार हो भन्ने कुरो यसले आत्मसात गर्दो रहेछ। शिक्षकले त्यो कुरोलाई ख्याल गर्नुपर्छ। र सबै बालबालिका फरक छन् र फरक सामाजिक परिवेशबाट आएका छन् हैन। डिफ्रेन्ट सोसल चाहिँ ब्याकग्राउन्डबाट उनीहरू आएका छन् भन्ने हो। र सबै बालबालिका सिक्न सक्छन् भन्ने कुरा बुझ्नु पर्यो। र शिक्षक, अभिभावक र समुदायसँगको पारस्परिक सहयोगबाट र सबैको सहयोगबाट यो गर्न सकिन्छ भन्ने कुरो, यो चारवटा कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। एउटा नैसर्गिक अधिकार, फरक फरक पृष्ठभूमि छ, त्यो कुरो बुझ्नु पर्यो। सबैले सिक्न सक्छन् र सिक्ने कुरो भनेको सबैको सहयोगबाट, कोलाबोरेटिभ एप्रोचबाट जान सकिन्छ। यो चारवटा कुरालाई ख्याल गर्नुपर्छ। अब शिक्षकको भूमिका, शिक्षक सिकाइ विद्यार्थी केन्द्रित हुनुपर्छ। हैन, समाज शिक्षामा के हुनु पर्यो? विद्यार्थी केन्द्रित हुनु पर्यो। शिक्षकको काम सिकाइ वातावरण मिलाउने हुनु पर्यो। विद्यार्थीलाई समान अवसर प्रदान गर्ने हुनु पर्यो शिक्षकको भूमिका। सबै विद्यार्थीप्रति समान दृष्टिकोण राख्ने हुनु पर्यो। माया ममता स्नेह राख्ने हुनु पर्यो हैन। त्यस्तै उसलाई चाहिँ घृणा गर्ने, हेप्ने, हीनताबोध गर्ने खालका क्रियाकलापहरू शिक्षकले गर्नु भएन। त्यस्तै विद्यार्थीलाई सिकाइप्रति उत्सुक गर्ने, उसलाई प्रेरणा जगाउने हुन पर्यो। यी खालका भूमिकाहरू चाहिँ एउटा टिचरमा हुनुपर्छ हैन। समाहित शिक्षा अथवा समावेशी शिक्षालाई जोड दिने शिक्षकमा यी कुराहरू हुनुपर्छ। अब समाहितका कुरा गर्यो। अब समावेशीकरण, शिक्षामा समावेशीकरण र समाहितको कुरो के त? समावेशीकरण भने चाहिँ वास्तवमा समावेशी दर्शन चाहिँ तीनवटा मूल सिद्धान्तसँग निर्देशित छ भन्छ। तीनटा कुरा हुनुपर्छ भन्छ कि जहिले पनि समावेशीले। के रहेछ? समतामूलक पहुँच हुनुपर्छ, पूर्ण सहभागिता र विविधताको स्वीकृति र सम्मान। यो तीनटा कुरा चाहिँ हुनुपर्छ भन्छ समावेशीले। र समावेशी शिक्षाले सबै नागरिकमा शिक्षाको पहुँच पुर्याउने र समावेशी सामाजिक राजनीतिक संरचना अनुकूलको चाहिँ व्यवहार गर्ने हुनुपर्छ भन्ने कुरोलाई यसले फोकस गर्छ। र यसले केलाई फोकस गर्छ भन्दा सबैको लागि शिक्षा 1990 र सन् 2000 को डकार कार्ययोजनाले समावेशी शिक्षालाई सीमान्तकृत र समाजको मूल प्रभावभन्दा बाहिर रहेका समूहका रणनीतिको रूपमा रहेको छ। र सालामाङ्काको कुरा पनि हामीले गर्यौं। यसले समावेशी शिक्षाको अवधारणा अगाडि बढायो भनेर। अब यसमा के पर्छ त? कतिवटा समूहबाट आएका चाहिँ बालबालिका पर्छ। हेर्नुस् है, समावेशी शिक्षाको अलिकति यहाँ परिभाषाबाट हामी बुझ्छौं। समाहित र समावेशी। समावेशी शिक्षा शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो। हेर्नुस् है, समावेशी यो लक्ष्य पनि हो र यो प्रक्रिया पनि हो। तपाईले दुवै बुझ्नु होला। तर समाहित शिक्षा लक्ष्य होइन। समाहित शिक्षा चाहिँ समाहित गर्दै उसलाई चाहिँ समावेशितामा चाहिँ समावेशी प्रक्रियामा लाने कुरो चाहिँ समाहित शिक्षा। अंग्रेजी शब्द एउटै हो, इन्क्लुसिभ नै हो दुईटैको। यार चाहिँ शिक्षण सिकाइको लागि शैक्षिक अवसर खुला राख्ने प्रक्रिया हो समावेशी भने। र समाहित चाहिँ बढी यो विशेष शिक्षापट्टिबाट आएको हो। त्यताबाट सबैले सिक्न सक्छन् भन्ने कुरालाई समावेशी हिसाबबाट लानुपर्छ। सिकाइलाई सबैले सिक्न सक्छन्, चाइल्डलाई प्राथमिकता दिएर सिकाइलाई अगाडि बढाउनुपर्छ, उसको आवश्यकतामा आधारित सिकाइलाई जोड्नुपर्छ भन्नेसँग सिकाइसँग जोडिएर समाहित आयो। समावेशी भनेको चाहिँ त्यो सिकाइ मात्र होइन। समावेशी यो शैक्षिक लक्ष्य र प्रक्रियासँग शिक्षासँग पनि जोडिएर आयो, सिकाइसँग मात्रै होइन। त्यो हिसाबले दुईटामा फरक छ। र समावेशी शिक्षा
मेसनरी फर्मेटमा आधारित सिकाइ पद्धति भन्दा फरक र खुला सिकाइ पद्धतिमा आधारित छ। यो सहभागितामा आधारित मोडल हो। यो व्यापारिक र उद्योग मोडल नभई सेवामूलक मोडल हो। समावेशी शिक्षाको मोडल भनेको सेवामूलक मोडल हो। र अब नेपालमा चाहिँ यो कसरी आयो त भन्ने सन्दर्भलाई यहाँ अलिकता हामीले जोड्न चाह्यौँ। 13वटा हामीले चाहिँ समावेशिताका समूहहरू यसका चाहिँ पहिचान गरिएका छन् है। यस्ता 13वटा समूह के त भन्दा एउटा अपाङ्ग बालबालिका नम्बर 1, अपाङ्ग समाजिक शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरेका प्रमुख लक्षित समूहहरू 13वटा। अपाङ्ग बालबालिका, दलित बालबालिका नम्बर 2, जनजाति बालबालिका, सडक बालबालिका, द्वन्द्व पीडित बालबालिका, बेचबिखन तथा यौन शोषणबाट पीडित बालबालिका, गरिबीले समस्याग्रस्त बालबालिका, कमैया तथा बधुवा मजदुर बालबालिका, जेलमा परेका बालबालिका, असहाय अनाथ बालबालिका, रोगग्रस्त बालबालिका जस्तै हैन विभिन्न रोग लागेका बालबालिकाहरू यो चाहिँ रोगग्रस्त बालबालिकामा पर्ने भयो। एचआइभी एड्स भएका बालबालिका, कुष्ठरोग क्षयरोग भएका बालबालिका र गुम्बा मदरसामा पढिरहेका र भाषिक अल्पसङ्ख्यक बालबालिका पनि यो समूहमा पर्छ। र अर्को श्रमिक बालबालिका। कहिलेकाहीँ तपाईँलाई चाहिँ समावेशी प्रक्रिया अथवा शिक्षामा चाहिँ राष्ट्रिय स्तरमा पहिचान गरेका लक्षित समूह कुन हुन् भन्यो भने यो 13वटा समूह चाहिँ ख्याल गर्नु पर्यो। अपाङ्ग, दलित, जनजाति, सडक बालबालिका, द्वन्द्व पीडित बालबालिका, बेचबिखन तथा यौन शोषणबाट पीडित बालबालिका, गरिबीले समस्याग्रस्त बालबालिका, कमैया बधुवा मजदुर, जेलमा रहेका, असहाय अनाथ, रोगग्रस्त, गुम्बा मदरसामा पढिरहेका र भाषिक अल्पसङ्ख्यक श्रमिक बालबालिका। कहिलेकाहीँ 12 नम्बर चाहिँ अलिक कन्फ्युज लाग्न सक्छ है। हामीले पढ्नेलाई त कन्फ्युज हुँदैन, यसो सुरुमा सट्ट हेर्दा चाहिँ यो पनि हो र अथवा होइन कि जस्तो पनि लाग्ने हुनसक्छ, ख्याल गर्नु होला। अब शिक्षामा चाहिँ यो इन्क्लुसिभ एजुकेसनले के गर्छ भन्दाखेरि सबै बालबालिकालाई समान मूल्य दिन्छ अथवा समान ढङ्गबाट चाहिँ उसले चाहिँ भ्यालु दिने काम गर्छ। अर्को यसले के गर्छ त भन्दा बहिष्कृत हुनुपर्ने विद्यार्थीको सहभागिता वृद्धि गर्छ। इन्क्लुसिभ एजुकेसनले उनीहरूको संस्कृति, पाठ्यक्रम तथा पाठ्यपुस्तक र विद्यालय समुदायबाट बहिष्कृत हुने कुरालाई कम गर्छ। त्यो जुन हामीले 13वटा समुदाय भन्यौँ उनीहरूलाई चाहिँ बहिष्कृत हुनबाट रोक्छ। बालबालिकाको विविधतालाई सम्बोधन गर्छ। हेर्नुहोस् है, सबै प्रकारका बालबालिकाको सिकाइ अवरोध हटाई समान सहभागिताको वातावरण सुनिश्चित गर्छ। सिकाइको अवरोध अब्स्ट्याकल हटाउने र समान सहभागिताको वातावरण सुनिश्चित गर्ने काम हो। बालबालिकामा भएको विविधतालाई सिकाइलाई सहयोगी क्षेत्रको रूपमा ग्रहण गर्न, न कि समस्याको रूपमा। विविधता समस्या होइन, विविधता चाहिँ के हो त सहयोगी स्रोत हो, सिकाइको लागि महत्त्वपूर्ण हुन्छ भन्ने कुराले आत्मसात गर्छ। शिक्षा प्राप्त गर्ने अधिकारलाई सम्मान गर्छ। बालबालिकाको हित हुने गरी विद्यालय वातावरणमा सुधार गर्ने कुरा गर्छ। विद्यालय समुदायको सम्बन्ध सुधार गर्ने कुरा गर्छ। अब समावेशी शिक्षाले कुन कुन समूहलाई जोड दिन्छ त यो माथि पनि आइसकेको छ। सामाजिक रूपमा बहिष्कृत समूहलाई, गरिबीको रेखामुनि बाँच्न बाध्य बालबालिकालाई, जनजाति तथा भाषिक रूपमा अल्पसङ्ख्यक रहेका समूहलाई, ग्रामीण क्षेत्रमा बसोबास गर्ने बालबालिकालाई, छात्रालाई, अपाङ्गता भएका बालबालिकालाई, सीमान्तकृत समूहलाई, सडक बालबालिकालाई, एचआइभी र एड्स पीडित बालबालिकालाई, द्वन्द्व पीडित बालबालिकालाई यसले चाहिँ बढी फोकस गर्छ। 13वटा लक्षित समूह त्यहाँ भनियो, त्यसलाई बढी फोकस गर्छ। अब यसलाई प्रवर्धन गर्नुपर्ने कारण के त भन्दा व्यक्तिगत विविधता अनुसार शिक्षा दिनु पर्यो। फरक फरक स्वभाव, नेचर, आवश्यकता, बौद्धिकता हुन्छ, त्यसकारण यसको प्रवर्धन गर्न जरुरी छ। विभेद रहित समाज सिर्जना गर्नको लागि पनि जरुरी छ। शान्तिपूर्ण वातावरण बस्न पाउनुपर्छ हरेक नागरिकले, त्यसको लागि पनि यो समावेशी शिक्षा आवश्यक छ। शिक्षालाई प्रभावकारी बनाउन पनि यो जरुरी छ। सबै बालबालिकाको शिक्षा पाउने अधिकारको सुनिश्चितता गर्न र सबैले सिक्न सक्छन् भन्ने कुरा आत्मसात गर्न, त्यस्तै सामाजिक बहिष्करणको अवस्थालाई न्यूनीकरण गर्न पनि सामाजिक शिक्षालाई प्रवर्धन गर्नुपर्छ। यी कुराहरू तपाईँले जानिराख्नुपर्छ कि चाइल्ड इज फर्स्ट भन्ने कुरा,
हैन, राइट बेस एजुकेसन यसले खोज्दो रहेछ भन्ने कुरा, व्यक्तिगत विभिन्नता अनुसारको शिक्षा चाहिन्छ भन्ने कुरा, हैन, सोसल इन्क्लुजनलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा यसले गर्दो रहेछ, पिसफुल इन्भाइरोमेन्टमा बस्नु पाउनुपर्छ भन्ने कुरा, विभेद रहित रूपमा चाहिँ समाज सिर्जना गर्ने अथवा विभेद रहित समाज सिर्जना गर्ने कुरा, यी कुरा चाहिँ समावेशी शिक्षाका मूल सारहरू हुन्। त्यसकारण यसलाई प्रवर्धन गर्नुपर्छ। यी कुराहरूलाई, की कन्सेप्टहरूलाई हामीले बुझ्यौँ भने पछि चाहिँ हामीलाई सजिलो हुन्छ है। अब समावेशी शिक्षाका केही सिद्धान्त, यसले के भन्छ सिद्धान्तले भन्दा, समावेशी शिक्षाका केही सिद्धान्त, यो सिद्धान्तले केमा बढी फोकस गर्छ त है? सबै बालबालिका एकै साथ सिक्न सक्छन्, यो हामी अहिले पनि भनेका छौँ हो। विविध आवश्यकताको पहिचान हुन्छ, समान हुन्छ र तदनुरूप सिकाइ हुन्छ भन्दो रहेछ। अर्को शिक्षण विधि प्रयोग हुन्छ, त्यो पनि भेराइटी अफ विविध शिक्षण विधिको प्रयोग गर्नुपर्छ। सबै बालबालिका सिक्न सक्छन्, विविध आवश्यकताको पहिचान हुन्छ, समान हुन्छ र तदनुरूपमा सिकाइ हुन्छ। विविध विधिको प्रयोग गर्नुपर्छ सिकाउँदाखेरि। उपयुक्त पाठ्यक्रमको व्यवस्थाबाट सबैलाई गुणस्तरीय शिक्षा दिन सकिन्छ, त्यो सम्भव छ भन्दो रहेछ। पाठ्यक्रमलाई फरक हुन सक्छ, फरक हिसाबले त्यसलाई अनुकूलित गर्नुपर्छ, उनीहरूलाई शिक्षा दिन सकिन्छ भने। विद्यालय वातावरणलाई समावेशी बनाइन्छ, समुदायसँग असल साझेदारी विकास गरी विद्यालय विकास कार्य सञ्चालन गरिन्छ र सहयोग पद्धतिको विकास हुन्छ। समावेशी शिक्षामा सरकारले ध्यान दिने पक्ष नीतिगत र आर्थिक व्यवस्था ऐन कानुनमा संशोधन गर्नुपर्छ, यो भयो भने हुन्छ। इन्क्लुसिभ कार्यक्रम नीति निर्माण गर्नुपर्छ, यो कुरालाई मैले जोड दिन। अब सरकारवाला विद्यालयमा सक्रिय सहभागिता, इन्क्लुसिभ विद्यालय वातावरण बनाउने, यसलाई मैले फोकस गरिनँ। यसको आवश्यकता चाहिँ किन हो त, यसलाई अलिकति बुझौँ। समावेशी शिक्षाको उद्देश्य मूलधारबाट वञ्चित वर्गको पहिचान गर्ने। समावेशी शिक्षाको उद्देश्य तलका मध्ये कुन हो भन्यो भने शिक्षाको मूलधारबाट वञ्चित वर्गको पहिचान गर्ने, वञ्चितको वास्तविक अवस्था पहिचान गरी उनीहरूलाई शिक्षा दिने उपाय निकालेर शिक्षाको अवसर प्रदान गर्ने, यसको मुख्य उद्देश्य। वञ्चितको अवस्था अनुकूलको करिकुलम, टेक्स्टबुक, शैक्षिक सामग्री उपलब्ध गराउने। उनीहरूले चाहिँ कस्तो टेक्स्टबुक, कस्तो करिकुलम, कस्तो सामग्री खोज्छ, त्यो अनुकूलको सामग्री उपलब्ध गराउने। शिक्षाको माध्यमको रूपमा समावेशी तरिकाबाट उनीहरूलाई सिकाउने। हेर्नुहोस् है, समावेशी बनाउने पढाउने तौर तरिका एउटै खालको तरिकाबाट पढाउने होइन। सिकाउनुको रुचि आवश्यकता अनुसारको समावेशी मूल्याङ्कन प्रक्रिया पनि हुनु पर्यो हो। एकै खालको मूल्याङ्कन प्रक्रियाबाट सबैको न्यायपूर्ण मूल्याङ्कन हुँदैन, सबैको मूल्याङ्कन गर्न सकिँदैन। शिक्षालाई आवश्यकता मुख्य र जीवनोपयोगी बनाई कार्यान्वयन गर्नु, यसको अर्को उद्देश्य। विद्यार्थी सिकारु केन्द्रित शिक्षण सिकाइ प्रक्रिया अवलम्बन गर्नु। कक्षा कोठा व्यवस्थापन पनि समाहित अवधारणा अनुसारको कक्षा कोठा हुनु पर्यो र त्यो उपायहरू त्यहाँ चाहिँ व्यवस्थापनमा ती उपायहरू अवलम्बन गर्नु। मातृभाषाको माध्यमबाट शिक्षण गर्ने व्यवस्था हुनु पर्यो, तब न त्यहाँ समावेशिता चाहिँ लाई प्रवर्धन गर्न सकिन्छ। विपन्न तथा शिक्षाको मूल प्रभावबाट बाहिर रहेका समूहसँग सहकार्य गर्नु पर्यो। विद्यालय तथा घर परिवारमा भेदभाव रहित शैक्षिक वातावरण बनाउनु पर्यो। विद्यालयभित्र विभिन्नताको स्वागत र आदर गर्ने कुरो हुनु पर्यो। सिकाइमा उत्प्रेरित गर्ने जीवन उपयोगी शिक्षा प्रदान गर्नु पर्यो। यी धेरै कुराहरू कसरी गर्न सकिन्छ, के हो त उद्देश्य भन्दा, हामीले समावेशिताको कुरा गर्दा उसलाई मातृभाषामा शिक्षा दिने होइन, भेदभाव रहित शैक्षिक वातावरण बनाउने, विभिन्नताको स्वागत गर्ने, विविध विधिहरू पस्कने होइन, जीवनोपयोगी शिक्षा प्रदान गर्ने, यस्ता कुराहरू नै के कुराहरू रहेछन् कि होइन, सबैले सिक्न सक्छन् भन्ने कुरा होइन।
सिक्नै सक्छन् र सबैलाई समान रूपबाट सिकाउनुपर्छ अथवा समान अवसर उनीहरूलाई प्रदान गर्नुपर्छ भन्ने कुरो नै समावेशी शिक्षाको यसको चाहिँ मूल आधारहरू रहेछ। परिवारको क्षमता बढाउन परिवारको आय आर्जन र चेतना चाहिँ वृद्धि गर्नुपर्छ अथवा चेतना बढाउनुपर्छ भन्दो रहेछ। जनजाति, अपाङ्ग, लिङ्ग, पारिवारिक स्तर तथा बालबालिकामा भएका विभिन्न सिकाइ तथा परिस्थितिजन्य विभिन्नतालाई आदर गर्नुपर्छ। सिकेका कुराले जीवन सहज बनाउने कुनै खालका विषयवस्तुमा बढी जोड दिनुपर्छ हैन। डे टु डे लाइफसँग जोडिने कुरालाई फोकस गर्नुपर्छ सिकाउँदा पनि। प्रत्येक बालबालिका व्यक्ति रूपमा माया ममता आदर गर्न पाउनुपर्छ है। त्यो कुरा चाहिँ यो हाम्रो समावेशी शिक्षाको चाहिँ उद्देश्यको रूपमा हामीले यसलाई जोड्न सक्यौँ। यसको महत्त्व र आवश्यकतालाई मैले धेरै भनिदिनँ, तपाईँले यति भन्दा यसको महत्त्व र आवश्यकता बुझिसक्नुभयो है। सबैलाई समावेश गर्ने, शिक्षाको मूलधारमा ल्याउने, शिक्षा उनीहरूलाई सिकाइमा उत्प्रेरित गर्ने, उनीहरूलाई भेदभाव गर्न नहुने भन्ने कुरा नै हो हैन। मातृभाषाबाट सिक्न सपोर्ट गर्ने, यी कुराहरू चाहिँ भएको कारणले यसको महत्त्व छ भने हो। समावेशी शिक्षा अन्तर्गत गर्नुपर्ने काम चाहिँ के त? केही कामहरू हामीले गर्नुपर्छ। पाठ्यक्रममा सुधार गर्नु पर्यो नम्बर 1। नम्बर 2 शिक्षक तालिममा सुधार गर्नु पर्यो अनि समावेशी हुन्छ। कक्षा कोठामा आधारित सिकाइ हुनु पर्यो, बालमैत्री सिकाइ हुनु पर्यो, सम्पूर्ण विद्यालयमा सुधार हुनु पर्यो, योजनाहरू बहुआयामिक योजना बनाउनु पर्यो, एउटा योजनाले काम गरेन। अभिभावकको पार्टिसिपेसन अनिवार्य हुनु पर्यो। विद्यालयमा आधारित सहयोग पद्धति हुनु पर्यो, स्कुल बेस्ड सपोर्ट सिस्टम हुनु पर्यो। क्षमता विकास हुनु पर्यो, जवाफदेही संयन्त्रको विकास हुनु पर्यो। यी कुराहरू, यी इन्डिकेटरहरू चाहिँ के को लागि आवश्यक छन् त भन्दा यो समावेशी शिक्षाको लागि यी कुराहरू चाहिँ आवश्यक छन् है। नेपालमा के भएको छ त यो समावेशी शिक्षा र विशेष शिक्षाको लागि? यसका केही कुराहरू चाहिँ टिप्दै जाउँ। यसमा एकदम क्विक गर्छु म, यसलाई धेरै टाइम दिने होइन, हामीसँग टाइम छैन। शिक्षा ऐन 2028 को 8औं संशोधनमा यस सम्बन्धी प्रावधान, त्यहाँ विशेष शिक्षाको परिभाषा दिएको छ। मैले यति भने त्यहाँ के भनियो? विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा भनेर शिक्षा ऐनले विशेष शिक्षालाई परिभाषित गरेको छ, 8औं संशोधनको परिभाषा। अनि समावेशी शिक्षा भन्नाले भनेर त्यसले बोलेको छ, त्यसले समावेशी शिक्षाको चाहिँ परिभाषा पनि हाम्रो शिक्षा ऐनले दिएको छ। विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा तथा खुला शिक्षा सम्बन्धी व्यवस्था दफा 6 कले गरेको छ। यी शिक्षाहरू सञ्चालन गरिनुपर्छ भनेर बोलेको छ। अर्को पनि छ, मन्त्रालयले यस्ता शिक्षा दिने स्कुल अथवा शिक्षा सञ्चालन गर्नलाई व्यवस्था गर्न सक्ने भनेर बोलेको छ। र कुनै विद्यालयले विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा सञ्चालन गर्न चाहेमा मन्त्रालयले त्यो सम्बन्धमा जाँचबुझ गरी विद्यालयले त्यस्तो शिक्षा सञ्चालन गर्न स्वीकृति दिन सक्नेछ भन्ने पनि योसँग जोडिएर आएको छ। र यसको सञ्चालन, दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सर नै हुन्छ भनेर यसलाई साधारण शिक्षा सर मानेको छ। तर दृष्टिविहीन, न्यून दृष्टिपूर्ण, पूर्ण दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक अपाङ्गता, श्रवण दृष्टिविहीन भएका बालबालिकाको लागि पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कन प्रणालीमा फरक आउनेछ भनेर यो हाम्रो चाहिँ शिक्षा ऐनले बोलेको कुरो है। र दृष्टिविहीनलाई ब्रेल लिपि र बहिरालाई चाहिँ यो साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क चाहिँ शिक्षा प्रदान गर्न सकिन्छ भन्ने कुरो पनि यसले बोलेको छ। यो हाम्रो चाहिँ केमा भएको व्यवस्था त? हाम्रो ऐनमा भएको व्यवस्था। र दफा 16 ग मा के भन्छ भन्दा संस्थागत विद्यालयले
विद्यालयमा भर्ना हुन आएका कुल विद्यार्थी सङ्ख्यामा 10% नघट्ने गरी विपन्न अपाङ्ग महिला दलितलाई चाहिँ भर्ना गर्नुपर्छ भन्ने कुरो पनि बोलेको छ। 10%मा नघट्ने गरी यो पनि समावेशितालाई एड्रेस गर्ने एउटा पोलिसीगत कुरा हो। कुन विद्यालयले? संस्थागत विद्यालय। कति पर्सेन्ट त्यस्ता विद्यार्थी? त्यस्ता विद्यार्थी 10%लाई चाहिँ भर्ना गर्नुपर्छ, त्यो पनि निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भनिन्छ। अब अर्को विशेष शिक्षा नीति 2053 जारी भएको थियो, अहिले हाल त यो खारिज भइसकेको छ, कहिलेकाहीँ यो पनि सोधिदिन सक्छ हैन डेटहरू। समाज शिक्षा परीक्षणको रूपमा विक्रम सम्वत 2056 सालदेखि 4वटा जिल्ला काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, बाँके र उदयपुरमा सञ्चालन भएको। 56 देखि 4वटा जिल्ला है। विशेष शिक्षा सञ्चालन निर्देशिका 2060 जारी भयो। यो तपाईलाई कहिलेकाहीँ सोधिदिन सक्छ, समावेशी शिक्षा पहिला लागू भएको जिल्ला कुन हो भनेर यो 4वटा जिल्ला एउटा राखेर अनि अरू दिन नि सक्छ। पहिला लागू भएको जिल्ला काभ्रे, सिन्धुपाल्चोक, बाँके र उदयपुर, यो 4वटा जिल्ला ख्याल गर्नु होला। यो सोधि पनि रहेछ बेला बेलामा। विशेष शिक्षा सञ्चालन निर्देशिका कहिले जारी भयो? 2060 साल। 62 जिल्लामा लेखाजोखा केन्द्र सञ्चालन रहेको लेखाजोखा केन्द्र व्यवस्थापन समिति 11 सदस्यीय हुन्छ। लेखाजोखा केन्द्र भनेको जिल्लामा एउटा लेखाजोखा केन्द्र हरेक जिल्लामा रहने व्यवस्था हो, केही जिल्लाहरूमा थिएन र त्यो लेखाजोखा व्यवस्थापन समिति भनेको 11 सदस्यीय हुन्छ। र 2021 सालमा दृष्टिबिन बालबालिकाको लागि एकीकृत विद्यालयको स्थापना भयो। 2023 सालमा बहिरा बालबालिकाको लागि नक्सलमा विशेष विद्यालय स्थापना। बहिरा बालबालिकाको लागि विशेष विद्यालयको स्थापना कहिले भयो भने 2023 साल। कहाँ छ विशेष विद्यालय? यो नक्सलमा छ। 2026 सालमा शारीरिक अपाङ्गता भएका बालबालिकाको लागि विशेष विद्यालय खगेन्द्र नवजीवन केन्द्रको रूपमा स्थापित भयो। कसको लागि? शारीरिक अपाङ्गता भएका बालबालिकाको लागि। अहिले त्यसलाई हामी खगेन्द्र नवजीवन केन्द्र भनेर चिन्छौँ। त्यहाँ चाहिँ शारीरिक अपाङ्गता भएका बालबालिकालाई पठन पाठन गर्ने पढाउने विद्यालय। 2037 सालमा बौद्धिक अपाङ्गता भएका बालबालिकालाई निर्मल बाल विकास केन्द्र। सालमा निर्मल बाल विकास केन्द्र। 30 सालमा विशेष शिक्षा परिषदको स्थापना। विशेष शिक्षाका लागि 380 स्रोत कक्षा र 8 जना सदस्य रहने गरी स्रोत कक्षा व्यवस्थापन समिति। विशेष विद्यालय 32 वटा, विशेष विद्यालय बहिरा 17, बौद्धिक अपाङ्ग 14, दृष्टिबिन 1 र 22 एकीकृत, दृष्टिबिन 16, शारीरिक अपाङ्ग 1 र बहिरा 5 विद्यालय सञ्चालनमा छन्। यो ख्याल गर्नु होला, यो स्क्रिनशट गर्नु। अ 2006 डिसेम्बर 13 मा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी अनुबन्ध संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित गरिएको र सो अनुबन्ध नेपालले 2066 साल मङ्सिर 6 गते पारित गरेको थियो। अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति 2073 जारी भएको छ। अपाङ्ग बालबालिकालाई 4 क्याटेगोरीमा बाँडेको छ। सोही आधारमा छात्रवृत्ति दिने व्यवस्था पनि छ र परीक्षा दिने समयमा 50% समय थप गरिने व्यवस्था पनि यो अपाङ्ग बालबालिकाको लागि अथवा विद्यार्थीको लागि यो व्यवस्था
हाम्रो नियममा गरिएको छ। ल मैले योसँग सम्बन्धित यति कुराहरू यहाँ बताएँ। अब अलिकता हामी यो अलिकता स्ट्रक्चर शिक्षाको चाहिँ संरचनासँग सम्बन्धित स्ट्रक्चरमा हामी छलफल गर्छौँ। शिक्षाको सङ्गठन शिक्षाको सङ्गठन संरचना शैक्षिक सङ्गठन र संरचना। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हाम्रा शैक्षिक सङ्गठन भनेको शिक्षा मन्त्रालय र त्यस अन्तर्गतका विभिन्न निकायहरू र विभागीय कार्यालयहरू है त्यसको शैक्षिक सङ्गठन र त्यसको संरचना के हो भन्ने बारेमा अहिले हामी अब छलफल गर्दैछौँ। पहिला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै कुरा गरौँ। यो चाहिँ 2007 सालमा स्थापना भएको पहिलो शिक्षा मन्त्री निरपजङ राणा हो। उहाँको निरपजङ राणाको पालादेखि नै यो शिक्षा मन्त्रालय कार्यान्वयनमा छ र अहिलेको अवस्थासम्म आइपुग्दा यसमा धेरै संरचनागत हेरफेरहरू हुँदै आए र अहिलेको अवस्थामा आइपुग्दा शिक्षा मन्त्रालयमा चाहिँ जम्मा 7वटा चाहिँ महाशाखा छन् र त्यो 7वटा महाशाखा अन्तर्गत विभिन्न शाखाहरू छन्। यसका है प्रशासन महाशाखा छ एउटा, त्यो अन्तर्गत 4 शाखा छ। 7वटा मध्येको नम्बर 1 के हो त? प्रशासन महाशाखा। यसलाई मैले नम्बर 1 भने। त्यसको 4 शाखाहरू के त? है कर्मचारी प्रशासन, आर्थिक प्रशासन, कानुन तथा फैसला कार्यान्वयन र आन्तरिक व्यवस्थापन। 4 शाखा। र प्रशासन महाशाखाको हाकिम चाहिँ को हुन्छ? त्यसको प्रमुख को हुन्छ भन्दा सहसचिव। सहसचिव भने कुन तहको हुन्छ? राजपत्राङ्कित प्रथम श्रेणीको हुन्छ। यो चाहिँ कुन सेवाको हुन्छ भन्दा यो चाहिँ सामान्य प्रशासन सेवाको हुन्छ। सामान्य प्रशासन सेवाको सहसचिव यो महाशाखाको प्रमुख हुन्छ। बुझ्नुभयो नि? प्रशासन महाशाखाको प्रमुख भनेको सहसचिव हो, रापा प्रथम श्रेणीको हुन्छ। यो चाहिँ सामान्य प्रशासन सेवाको हुन्छ। अब 4 शाखा छन्। 4 शाखाको प्रमुख भनेका उपसचिव, नेपाल सरकारका उपसचिव हुनुहरू। त्यसमा पनि फरक छ। हेर्नुहोस् है, कर्मचारी प्रशासन शाखाको चाहिँ शाखा प्रमुख चाहिँ प्रशासनकै हुन्छ। आर्थिक प्रशासनको चाहिँ यता लेखापट्टिको हुन्छ। फेरि कानुन फैसलाको चाहिँ फेरि कानुनको उपसचिव हुन्छ र आन्तरिक व्यवस्थापनको पनि प्रशासनको हुन्छ। यो फरक छ। अब अर्को महाशाखा प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा है। यसको शाखा कतिवटा छन् त भन्दा 5वटा शाखा छन्। अब यो शाखाको चाहिँ प्रमुख को हुन्छ त भन्दा यसमा पनि सहसचिवै हुन्छ, रापा प्रथम श्रेणी। अनि यो चाहिँ शिक्षाको हुन्छ है, शिक्षा सेवाको हुन्छ। रापा प्रथम श्रेणी शिक्षा सेवा। अब यसका शाखा कतिवटा त? यसका 5वटा शाखा। प्राविधिक शिक्षा शाखा, निजी तथा सहकारी सङ्घ संस्था समन्वय शाखा, व्यावसायिक तालिम प्रवर्धन शाखा, गुणस्तर प्रत्यायन शाखा। यी शाखा हुन्छ।
ल अब देखियो स्लाइड। अब आयो, म बोल्न त बोलिरहेको थिएँ, म फेरि देखाउँछु। ल भयो म अगाडिबाटै आएँ है, धेरै हामी अगाडि गएको छैनौँ। यहाँ कलर लाउँदै झन् चिटिक्क बनाउँदै बनाउँदै अगाडि बढेको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय महाशाखा 7वटा, 7वटा महाशाखा मध्ये यो प्रशासन महाशाखाको कुरा गर्दै थिएँ मैले। प्रशासन महाशाखाको प्रमुख यो सुरुको 1 नम्बरको त्यो चाहिँ प्रशासन सेवाकै सहसचिव हुन्छ। सहसचिव भनेको रापो प्रथम हो भने हो। र त्यसमा 4वटा शाखा छन्। एउटा कर्मचारी प्रशासन तथा सुशासन प्रबन्धन शाखा, अर्को आर्थिक प्रशासन, अर्को कानुन तथा फैसला कार्यान्वयन शाखा र आन्तरिक व्यवस्थापन शाखा। अब अर्को महाशाखा प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा हो। त्यसमा चाहिँ 5वटा शाखा छ। 5वटा शाखामा के त न 5वटा शाखामा यो पहेँलो कलर लगाएको 5वटा शाखा हो, तपाईँले ख्याल गर्नु होला। प्राविधिक शिक्षा शाखा, निजी तथा सहकारी सङ्घ संस्था समन्वय शाखा, व्यावसायिक तालिम प्रवर्धन शाखा, गुणस्तर प्रत्यायन शाखा र शैक्षिक प्रविधि तथा विद्युतीय सुशासन शाखा। अब गुणस्तर शिक्षा मन्त्रालय अन्तर्गतको गुणस्तर प्रत्यायन शाखा कुन महाशाखा अन्तर्गत पर्छ भन्यो भने प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा भन्नुपर्छ। अथवा शैक्षिक प्रविधि तथा विद्युतीय सुशासन शाखा शिक्षा मन्त्रालयको कुन महाशाखा अन्तर्गत पर्छ भन्यो भने प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा भन्ने हुनु पर्यो। ख्याल गर्नु पर्यो है। अब अर्को महाशाखा योजना तथा अनुगमन महाशाखा। योजना तथा अनुगमनमा पनि शिक्षा सेवाकै चाहिँ प्रमुख हुन्छ। सहसचिव, रापा प्रथम श्रेणी शिक्षा सेवा। र यो महाशाखामा 5वटा शाखा छ। योजना तथा बजेट शाखा, विकास सहायता समन्वय शाखा, अनुगमन तथा मूल्याङ्कन शाखा, जनशक्ति विकास योजना र समन्वय, तथ्याङ्कन नीति तथा अनुसन्धान शाखा। अर्को विद्यालय शिक्षा महाशाखा भन्ने छ। यसमा पनि शिक्षा सेवाकै सहसचिव प्रमुख रहन्छ। त्यसका पनि 5वटा शाखा छन्। 5वटा शाखा प्रारम्भिक बाल विकास र विद्यालय पोषण, विद्यालय शिक्षा, स्वयंसेवा परिचालन र भिसा शाखा शिक्षा मन्त्रालयको कुन महाशाखा अन्तर्गत पर्छ भन्यो भने त्यो विद्यालय शिक्षा महाशाखा। अथवा पुस्तकालय समन्वय तथा अभिलेख शाखा चाहिँ कुन महाशाखा अन्तर्गत पर्छ भन्यो भने विद्यालय शिक्षा महाशाखा। वैकल्पिक शिक्षा र निरन्तर शिक्षा शाखा चाहिँ कुन महाशाखा अन्तर्गत पर्छ भन्यो भने त्यो चाहिँ विद्यालय शिक्षा महाशाखा। अब उच्च शिक्षा शाखा त्यो चाहिँ 4वटा छ। त्यसको उच्च शिक्षा शाखा, वैदेशिक अध्ययन अनुमति शाखा, शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा र छात्रवृत्ति शाखा। अब यो चाहिँ शिक्षासँग रिलेटेड अथवा शिक्षासँग रिलेटेड त अब प्रशासन त सबै दुईटैलाई हुने भयो। यो विज्ञान तथा प्रविधि मन्त्रालय पनि यहाँ छ, अथवा विज्ञान तथा प्रविधि भन्छौँ त हामी। त्यो विज्ञान तथा प्रविधिसँग जोडिएका 2टा महाशाखा छन्। एउटा विज्ञान प्रविधि महाशाखा, त्यसको 4वटा शाखा छ। वैज्ञानिक अनुसन्धान शाखा, आविष्कार तथा नवप्रवर्धन शाखा, उपयुक्त प्रविधि शाखा र अन्तरिक्ष तथा उदीयमान प्रविधि शाखा। यो 4वटा शाखा चाहिँ यो विज्ञान प्रविधि महाशाखा अन्तर्गत पर्छ। यिनीहरू चाहिँ शिक्षासँग भन्दा पनि विज्ञानसँग जोडिएका छन्। 2टा महाशाखा चाहिँ केसँग सम्बन्धित छ भन्दा यो विज्ञानसँग सम्बन्धित छ। र अर्को छ परमाणिक पदार्थ व्यवस्थापन महाशाखा। यसको 3टा शाखा छ। परमाणिक पदार्थ व्यवस्थापन महाशाखा, 3टा शाखाको नाम मापदण्ड गुणस्तर तथा तथ्याङ्क शाखा, अनुमति नियमन तथा अनुसन्धान शाखा, रासायनिक पदार्थ तथा प्रयोगशाला व्यवस्थापन शाखा। यो 3टा शाखा चाहिँ परमाणिक पदार्थ व्यवस्थापन महाशाखा अन्तर्गत यो 3टा शाखा पर्छन्।
अब हरेक महाशाखाको प्रमुखको हुन्छ राप प्रथम श्रेणीको सहसचिव हुन्छ, शाखा प्रमुख राप द्वितीय श्रेणीको उपसचिव हुन्छ। अब शिक्षा मन्त्रालयलाई चाहिँ हाम्रो कानुनले दिएको जिम्मेवारी के काम गर्ने त? शिक्षा मन्त्रालयले शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, नियमन बनाउने त्यो जिम्मेवारी दिएको छ। केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति, कानुन र मापदण्ड बनाउने त्यो जिम्मेवारी शिक्षा मन्त्रालयलाई छ। शिक्षा मन्त्रालयलाई विदेशी विश्वविद्यालयसँगको सम्बन्धन, समकक्ष निर्धारण, प्रत्यायन, एक्रिडेसन गर्ने, समन्वय तथा नियमन गर्ने त्यो जिम्मेवारी तोकिएको छ। कानुन र व्यवस्थापन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई तोकिएको छ। मानव संसाधन आवश्यक प्रक्षेपण, राष्ट्रिय शैक्षिक योजना, मानव स्रोत विकास र योजना गर्ने यो तोकिएको छ। विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्यपुस्तक र नियमन गर्ने त्यो पनि शिक्षा मन्त्रालयको जिम्मेवारी कार्यक्षेत्रभित्र पर्छ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिमको राष्ट्रिय मैत्री पाठ्यक्रम प्रारूप योजना निर्धारण, सिप परीक्षणको मापदण्ड पनि उसले तयार गर्न सक्छ। विद्यालय शिक्षाको सेवा शर्त, योग्यता तथा समकक्षताको नीति र मापदण्ड तयार गर्ने कुरो पनि शिक्षा मन्त्रालयकै नीतिमा पर्छ, उसको जिम्मेवारीमा पर्छ। यस्ता कामहरू यसको तोक्या छ। हामीले हेर्दै गयौँ भने 34वटा काम चाहिँ शिक्षा मन्त्रालयले गर्ने भनेर उसको काम चाहिँ तोकिएको छ। 34औं काम चाहिँ के हो? नेपाल शिक्षा सेवाको सञ्चालन, आर्कियोलोजी समूह बाहेक अरू सबै समूहको सञ्चालन चाहिँ नेपाल शिक्षा सेवाको सञ्चालन शिक्षा मन्त्रालयको कार्यक्षेत्र हो। तपाईँलाई कहिलेकाहीँ सोधिन्छ तलका मध्ये कुन शिक्षा सेवा अथवा शिक्षा मन्त्रालयको कार्यक्षेत्रमा पर्दैन भनेर। तपाईँको चाहिँ पुस्तकालय हैन, प्राविधिक शिक्षा, नास अथवा चाहिँ नेपाल शिक्षा सेवा आर्कियोलोजी समूह बाहेक यस्ता कुराहरू चाहिँ भन्न सक्छ। आर्कियोलोजी हेर्दैन शिक्षा मन्त्रालयले, अरू चाहिँ हेर्छ है शिक्षा सेवाको भनेको। अथवा कुन चाहिँ शिक्षा मन्त्रालयको कार्यक्षेत्रमा पर्छ अथवा पर्दैन पनि भन्न सक्छ है। त्यही कारणले यो 35वटा चाहिँ मुख्य कामहरू ख्याल गर्नु होला। अब तपाईँको लागि अलिकता मैले वेबसाइटमा एड्रेस पनि बताउँछु, वेबसाइटमा पनि पहुँच राख्नुपर्छ हामीहरूले। अब शाखाको काम त धेरै लामो छ, त्यो लम्बेतानतिर गइयो भने हामीलाई त्यो टाइम म्यानेज गर्नै सक्दैनौँ। त्यो तपाईँलाई मैले सजिलोको लागि एउटा उपाय, शिक्षा मन्त्रालयको वेबसाइटमा जाने, त्यहाँ एजुकेसन इन्फर्मेसन 2077 भन्ने छ, त्यसलाई डाउनलोड गर्ने। त्यसले काम समेत बताएको छ, डिटेलमा यत्रो किताब छ। त्यहाँबाट धेरै कुराहरू यो लेटेस्ट संरचनाको बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। के भने मैले वेबसाइट एड्रेस www.moestwest.gov.np त्यहाँ जाने, त्यहाँ शैक्षिक सूचना भन्ने किताब छ 2077 को, त्यो लेटेस्ट हो। लेटेस्ट हेर्नु होला, पुरानोमा फेरि अपडेटेड त्यो संरचना हुँदैन, पुरानै हुन्छ। लेटेस्ट हो भने अपडेटेड हो। त्यो चाहिँ गर्न पर्ला, हेर्न पर्ला है। ल मैले यति कुराहरू यहाँलाई अनुरोध गरेँ। अरू कुराहरू अब सुरुबाटको स्लाइड चाहिँ पछि देखाउने भन्नुभएको थियो। अब यहाँ अरू संरचना पनि छन्। हामी अब शिक्षा मन्त्रालय अन्तर्गतका अरू निकायहरूको जस्तो प्राविधिक तथा व्यवसाय शिक्षा तालिम परिषद हैन, पुस्तकालयहरू, नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान नास्ट, विधि विज्ञान प्रयोगशाला, विश्वविद्यालय अनुदान आयोग, अब यो पनि बाँकी छ। यसलाई चाहिँ हामी अब अर्को दिन जोड्ने गरी अहिलेलाई चाहिँ यति गरौँ जस्तो लाग्यो मलाई। अब म माथिबाट स्लाइड, बाँकी स्लाइडहरू यसको देखाउँदै आउँछु है। यहाँ साथीले स्लाइड भन्दै हुनुहुन्छ, यो कलर भएन भन्नुभएको छ। यो तपाईँको बुझ्नलाई अलिक सजिलो हुन्छ कि हाइलाइट गरेर भनेर हो। म यो कलर हटाइदिन्छु। ल यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। अब अगाडि बढे। प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, यसको 5वटा शाखा। योजना तथा अनुगमन महाशाखा देखाएँ। अब यसको पनि 5वटा शाखा।
विद्यालय शिक्षा महाशाखा, यसको पनि 5 वटा। उच्च शिक्षा शाखा, यसको 4 वटा। विज्ञान प्रविधि महाशाखा, यसको 4 वटा। र अन्तिममा पारमाणिक पदार्थ व्यवस्थापन महाशाखा, यसको 3टा शाखा गरी टोटल महाशाखा संख्या हाम्रो 7, शाखाको संख्या टोटल कति भयो त 30। 7 र 30 हेर्नुस् है। पहिलोको 4, दोस्रो 5, तेस्रो 5, चौथो 5, पाँचौं 4, 15, 8, 23, छैटौं र सातौं 4 र 3 गरी 30 वटा शाखा। 7 वटा महाशाखा, 30 वटा शाखा। ख्याल गर्नु होला। अब आजलाई यति गरौँ, बाँकी अर्को दिन गरौँला है त।